हाई एभ्रिवान र म चाहिँ एकदमै खुसी प्लस एक्साइटेड पनि छु यो गिफ्ट ओपन गर्नुको लागि है। अनि यो गिफ्ट चाहिँ कसले दिनुभएको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो कान्छी नन्द है। उहाँले चाहिँ हाम्रो एनिभर्सरीमा चाहिँ गिफ्ट गर्नुभएको थियो है। र मैले चाहिँ यो भिडियो अपलोड गरेको थिइनँ र आज चाहिँ मैले फाइनली यो भिडियो अपलोड गर्दैछु प्लस अनबक्सिङ भिडियो पनि लिइरहेको छु है। र यो चाहिँ हो तपाईले देखिहाल्नुभयो आइफोन है, आइफोन 15 र उहाँले चाहिँ हामीलाई गिफ्ट दिनुभएको है। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बहिनीलाई चाहिँ थ्याङ्क यू।